काको सत्रमा रामायणबाट कक्षा हुन्छ। हजुरहरू जो आउन सक्नुहुन्छ आउन नसक्नेले घरमा पनि अनलाइन जुमबाट सुन्न सक्नुहुन्छ। रामायण, महाभारत र श्रीमद् भागवतम यी तीन जो महान काव्यहरू हुन् र यी तीनैमा भगवानका विशेष महिमाहरूको वर्णन गरिएको छ। खास गरी रामायणका कयौं संस्करण छन्, 40 भन्दा बढी संस्करणहरू छन्। त्यसमध्येमा वाल्मीकि रामायण चाहिँ प्रमुख रामायण मानिन्छ र वाल्मीकि रामायणको जो यो संस्करण छ, यो श्रील प्रभुपादका शिष्य श्रीमद् भक्ति विकास स्वामी महाराजद्वारा संस्कृत रामायणको मूल भाष्यबाट यो अनुवाद हो र यसको सुरुमा नै सूचना लेखिएको छ। रामायणको यो संस्करण वाल्मीकि मुनिको मूल लेखमा आधारित छ। त्यसैले यसमा लक्ष्मण रेखा, भगवान रामद्वारा भगवान शिव के पूजन, शबरीद्वारा भगवान रामको जुठो फलको अर्पण गर्नु र रामद्वारा नाभिमा प्रहार गरिएर रावणको वध गर्नु आदि वृत्तान्तहरूको सम्मिलित गरिएको छैन, किनभने यी मूल वाल्मीकि रामायणमा छैनन्। कति कुराहरू जब अन्य जो रामायणका संस्करणहरू लेखिए त्यति बेला त्यसमा अरू केही थप्ने कार्य गर्नु। त यी विषयहरू चाहिँ मूल वाल्मीकि रामायणमा छैनन्, अन्य रामायणहरूमा छन्। जस्तै अहिले वर्तमानमा रामायण भन्नाले के चिनिन्छ? रामचरितमानस, अनि दक्षिण भारतमा खम्बक रामायण, यस्ता थुप्रै रामायणहरू छन्। नेपालमा भानुभक्ति रामायण, यो चाहिँ संस्कृतबाट सिधै नेपाली कवितामा लेखिएको छ। सुरुमा परिचय लेख्नुहुन्छ महाराजले। भगवान रामचन्द्र कुनै काल्पनिक साधारण अथवा कुनै अत्यन्त महान मनुष्य हुनुहुन्न। उहाँ सर्वश्रेष्ठ पूर्ण पुरुषोत्तम भगवान, असंख्य आध्यात्मिक तथा भौतिक ब्रह्माण्डका स्रोत, त्यसका पालनकर्ता, नियन्त्रक हुनुहुन्छ। परमात्मा भएका कारणले उहाँ प्रत्येक अणु र सबै जीवका हृदयमा उहाँको वास छ। भूत, वर्तमान र भविष्यलाई जान्नेवाला त्रिकालज्ञ हुनुहुन्छ। भगवान भन्ने बित्तिकै हामी सबैले सुनेको छौँ, पद्म पुराणमा बताएको छ भगवानका 6वटा ऐश्वर्यहरू। भगवान यो दुईटा शब्द मिलेर बनेको छ। भग भनेको ऐश्वर्य, वान भनेको स्वामी, भगवान। जोसँग 6वटा ऐश्वर्य परिपूर्ण रूपमा छन् उहाँलाई भगवान भनिन्छ। त्यसैले भगवान राममा बल, कीर्ति, यश, सम्पत्ति, सौन्दर्य, त्याग नामक 6वटा ऐश्वर्यहरू परिपूर्ण रूपमा छन् र उहाँ विशेष गरी महान योगी, भगवानका जो महान भक्तहरू सबैको लागि एउटा गुणधाम हुनुहुन्छ भनेर यहाँ बताएको छ। र भगवान पूर्ण पुरुषोत्तम भगवानको जो मूल श्रीकृष्णको मूल विस्तार हुनुभएका कारणले भगवान सदैव आफ्नो जो आध्यात्मिक आकाशमा पनि विद्यमान हुनुहुन्छ भगवान रामचन्द्र। त हजुरले सुन्नुभयो कति प्रकारका अवतारहरू हुन्छन्? 5 के भन्नु? युग अवतार, लीला अवतार, शक्त्यावेश अवतार, गुण अवतार, पुरुष अवतार। यी 5वटा अवतार मध्ये कति अवतारहरू चाहिँ भगवानको धाममा हुनुहुन्न। जस्तै शक्त्यावेश अवतारहरू, उहाँलाई कहिलेकाहीँ भगवान आफै आउनुहुन्छ, कहिलेकाहीँ कोही जीवलाई नै विशेष शक्ति प्रदान गर्नुहुन्छ जसले त्यो कार्य गर्नुहुन्छ, जसलाई शक्त्यावेश अवतार भन्छ। जस्तै साहित्य लेखनको लागि व्यासदेव आउनुभयो, जो कलियुगमा मानिसहरूको बुद्धि मन्द हुन्छ र हामी धेरै पुस्तकहरू पढ्छौँ र हामी सोचिरहेको छौँ हामी बुद्धिमान हौँ, तर वास्तविक रूपमा बुद्धि सकेर हामीले किताब पढेको। बुद्धि हुने रुकेर गुरुबाट एकपल्ट वेदको श्रवण गरिसकेपछि जस्ताको तस्तै अरूलाई सुनाउन सक्ने श्रुतिधार। जब मानिसहरूको पतन हुँदै गयो त्यसपछि बुकको आवश्यकता पर्यो, पहिले बुकको आवश्यकता थिएन। त यहाँ बताएको छ भगवान रामचन्द्र सधैँभरि आध्यात्मिक आकाशमा आफ्नो लोकमा उहाँको नित्य सङ्गिनी सीता, लक्ष्मण, भरत, शत्रुघ्न आदि र हनुमान सहित उहाँका जति पनि सहचर सहित उहाँ आध्यात्मिक जगतमा बस्नुहुन्छ
र जब बद्ध जीवात्माहरूलाई यस भौतिक संसारबाट, भौतिक संसारको पीडाबाट उद्धार गर्नको लागि भगवान रामचन्द्र समय समयमा यस धराधाममा आउनुहुन्छ। यसको वर्णन भगवत गीतामा बताइएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भावामि युगे युगे। भगवान श्री कृष्ण भन्नुहुन्छ हरेक जब अधर्मको प्राधान्यता हुन्छ, धर्मको ग्लानि हुन्छ, त्यस समय भगवान यस संसारमा आउनुहुन्छ र उहाँले खास गरी दुईटा कार्यहरू गर्नुहुन्छ। उहाँले भक्तहरूको उद्धार गर्नुहुन्छ र असुरहरूलाई के गर्नुहुन्छ, उहाँले प्रताडित गर्नुहुन्छ। तर यो भगवानको गौण कार्य हो। मूल कार्य के हो? उहाँको दिव्य लीलाहरू सम्पादन गर्नु। त भगवान यसरी कुनै भौतिक रूपमा जन्म लिनुहुन्न। अजो अपि सन् अव्ययात्मा भूतानाम ईश्वरोऽपि सन् प्रकृतिम स्वयं अभिष्टाय सम्भवामि आत्ममाया। त हामी जब आउँछौँ यो बहिरङ्ग शक्ति माया देवीको नियन्त्रणमा हाम्रो जन्म हुन्छ, हाम्रो स्वतन्त्रता हुँदैन। तर भगवान सम्भवामि आत्ममाया, जब यहाँ आउनुहुन्छ उहाँले आध्यात्मिक जगतको शक्तिद्वारा उहाँ यहाँ आउनुहुन्छ। र यसरी भगवान जब आउनुभयो उहाँले विविध लीलाहरू गर्नुभयो। यहाँ लेख्नुहुन्छ श्री श्रीमद् भक्त विकास स्वामी महाराज, जब भगवान आफ्नो कृष्ण मूल रूपमा उहाँ अब प्रकट हुनुभयो, उहाँले अति मानवीय लीलाहरू गर्नुभयो। जस्तै उहाँले सानो उमेरमा नै पुतना जस्तो राक्षसनीको उद्धार गर्नुभयो। अनि सानो अमलाले 7 दिन 7 रात गोवर्धन पर्वत उठाउनु भयो र जो एकदमै अजेय प्रतीत हुने जो असुरहरू थिए उनीहरूलाई पनि के गर्नुभयो, भगवानले सजिलै परास्त गर्नुभयो। र उहाँले आफ्नो जो मित्र अर्जुनलाई के गर्नुभयो, वैकुण्ठको भ्रमण गराउनु भयो। यस्ता अद्वितीय लीलाहरू गर्नुभयो। र उहाँले यही प्रमाणित गर्नको लागि कि भविष्यमा जो कोही व्यक्ति पनि आफूलाई भगवानको रूपमा घोषणा गर्छन् त्यसलाई प्रमाणित गर्नको लागि उहाँले के गर्नुभयो, अहिले कोही यदि म भगवान हुँ भन्छ भने उसले के गर्नु पर्यो, सूर्यलाई उसले भनेको बेला प्रकट गर्न सक्नु पर्यो या अस्ताइसकेको सूर्यलाई पनि उसले प्रकट गर्न सक्नु। त भगवानले के गर्नुभयो, आफ्नो भक्तको रक्षा गर्नको लागि अस्ताइसकेको सूर्यलाई के गर्नुभयो, फेरि ल्याउनु। र भगवान जब वामन देवको रूपमा आउनुभयो उहाँले सानो बालक रूपमा प्रकट हुनुभयो। तर उहाँले 3 पगमा पुरा ब्रह्माण्डलाई नापिदिनु भयो। र भगवान नृसिंहदेवको रूपमा उहाँले प्रमाणित गर्नुभयो कि जो अहिलेको नास्तिक व्यक्तिहरू छन् कि या अन्य तथाकथित अन्य धर्मावलम्बीहरू भगवान कृष्ण हुन सक्दैन, किनभने भगवान चाहिँ एउटा कोही स्त्री पुरुषको गर्भद्वारा ऊ कसरी आउन सक्छ। त यसलाई सिद्ध गर्नको लागि भगवान नृसिंहदेव खम्बाबाट प्रकट हुनुभयो। र उहाँले हिरण्यकशिपु जस्तो एकदमै आसुरिक स्वभाव भएको व्यक्तिलाई के गर्नुभयो, वध गर्नुभयो र उहाँले उसका दुष्कर्महरूलाई रोक्नुभयो। यसरी भगवान सबै अवस्थामा सबै जीवहरूका सर्जक, पालक र विनाश सबै ब्रह्माण्डदेखि लिएर सबै भगवानको निर्देशनमा हुन्छ। हालाकि प्रत्यक्ष रूपमा भगवान यस ब्रह्माण्डको सञ्चालनको लागि कुनै पनि कार्य गर्नुहुन्न। भगवानका जस्तै श्वेतासदन उपनिषदमा वर्णन गरिएको छ, पराशर शक्ति विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रियादि छ। भगवानका विभिन्न शक्तिहरू छन्, यी शक्तिहरूले स्वतः रूपमै कार्यहरू गर्दछन्। जसरी एउटा देशको जो राजा हरेक सानो सानो कार्यहरू आफै गर्दैन, त उसको शक्ति या मन्त्रीमण्डलीय विभागहरूले यी कार्यहरू स्वतः सञ्चालित हुन्छ। त्यसै गरी भगवानको शक्तिहरूद्वारा भौतिक ब्रह्माण्डका सबै कार्यहरू आफै सञ्चालित हुन्छन्। तब यहाँ भगवान रामचन्द्रको जो वर्णन गर्नुहुन्छ, उहाँले भगवान रामचन्द्रको रूपमा अवतरित भएर रावणको वध गर्नुभयो। यस्तो आश्चर्यमय कार्य गर्नुभयो जो कोही व्यक्तिको लागि समर्थ थिएन। र उहाँले बाहिरी रूपमा मानिसको जस्तो व्यक्तित्व धारण गर्नुभयो। तर उहाँले आफ्ना
भगवान रामचन्द्रले आफ्ना जो जति पनि सङ्गीहरू छन् उनीहरूसँग मधुर लीला गर्नुभयो र भगवान रामचन्द्रको जो रामायणको जो कथा छ कहिलेदेखि चलिरहेको छ अनन्त यसको कुनै पनि छैन यो अहिले जो हामी यो रामायण पढ्दैछौँ यो कोही भक्तहरू 7 लाख कोही 9 लाख कोही 12 लाख वर्ष बताउनुहुन्छ र हरेक कल्पको चक्रमा हरेक चतुर्युगमा भगवान रामचन्द्र आउनुहुन्छ यसरी वर्तमानमा पनि मानिसहरू रामायणलाई पढेर एकदमै आनन्दित हुनुहुन्छ त केही समय अगाडिसम्म पनि भारतमा र नेपालमा पनि विभिन्न ठाउँमा भगवान रामचन्द्रका साहसिक जो क्रियाकलापहरूको बारेमा वर्णन गरेर मानिसहरू जीवनभरि नै हरेक दिन जब बेलुकाको समय हुन्थ्यो कृषक जीवन थियो सबैजना भेला भएर भगवानको नित्य गुण कीर्तन गर्थे त यसरी भगवानको यो लीलाहरू एकदम जस्तै अन्य ग्रन्थहरूमा के छ सिद्धान्तहरू पनि छ या एउटा लीला क्रमिक रूपमा छैनन् तर यहाँ बताउनुहुन्छ यो चाहिँ रामायण चाहिँ सरल तथा एकरूप कथावस्तुमा आधारित छ हामी भागवतमा देख्छौँ हरेक कथाहरू छन् हैन त हरेक कथामा कई सिद्धान्तहरू पनि छन् जो हाम्रो लागि एकदमै भारी लाग्न सक्छ हामी कहिलेकाहीँ सक्नको लागि कसैले सोध्नु भयो भने पढ्नु भयो भन्दा पढे भन्नको लागि मात्रै हामी अध्ययन गर्छौँ किनभने हाम्रो जो सामान्य भौतिक चेतनाको बुझाइभन्दा धेरै माथिका विषयवस्तुहरू तर भागवतमा यो रामायणमा के छ सरल र एकरूप कथामा आधारित छ र यो भगवानको रामायणको कृति छ या करुणा र रसयुक्त भएका कारणले आज पनि विश्वभरि नै सर्वाधिक लोकप्रिय कथाहरू छन् तर वर्तमान समयमा केही मूर्ख व्यक्तिहरूले भगवान रामको बारेमा या अन्य सीता माताको बारेमा या अन्य जति पनि शास्त्रको बारेमा उनीहरूले के गर्छन् सामान्य जो मूर्ख जनमानसलाई ठग्नको लागि उनीहरूले के गर्छन् त्यही रूपमा प्रस्तुत गर्छन् जस्तै एउटा व्यक्ति छ अमिश त्रिपाठी सुन्नुभएको छ न यो एउटा मूर्ख व्यक्ति हो उसले चाहिँ सीता देवीलाई के गरेको छ एउटा आदिवासी जङ्गली स्त्री भनेर उसले प्रस्तुत गरेको छ र उसले जो उसको बुकको जो फोटो कभर छ त्यहाँ एकदमै अश्लील चित्र सीता देवीको प्रकट गरेको छ र हातमा चाहिँ तलवार लिएको त्यस्तो फोटो प्रस्तुत गरेको र सामान्य हामीलाई केही थाहा नभएको कारणले फेरि मानिसहरू स्वतः नै यसलाई स्वीकार गर्छन् अर्को एउटा छ तथाकथित भगवानको जो अवतार बाउ थियो अनि फेरि बाउपछि अवतार छोरा अर्को अवतार यो मूर्ख पनि रामायणको नाममै सामान्य मानिसहरूलाई दिग्भ्रमित गर्छ एक समयमा म कुम्भ मेलाको समय थियो अनि उसको प्रवचन चलिरहेको थियो अनि उसले भन्छ सभी को राम की पूजा करनी चाहिए राम भगवान है सबको पूजा करना चाहिए एकछिन पछि फेरि ओ राम क्या राम है जो आने से पहले भी था और मर के जाने के बाद भी राम है ओ राम क्या राम है और कोई राम नहीं है के हो यो धूर्तको नाम तपाईहरु धेरै धूर्तहरूको नाम थाहा छ त हामी नाम भन्दैनौँ सामान्यतया विश्व शान्तिको नारा लिएर यो अगाडि बढिरहेको छ उसको नाममा कुनै प्रेम छैन तर उसको नामको शब्दमा प्रेम पनि आउँछ त यस्ता जो धूर्तहरूले भगवानको अति सुमधुर लीलालाई पनि उनीहरूले रञ्जित गरेर जनमानसमा प्रस्तुत गर्छन् र मानिसहरूलाई ठग्छन् कारण के हो कारण भने सामान्य जनमानसहरू मूर्ख छन् जस्तै उनीहरू स्वयं नै गीता पढ्न चाहँदैनन् तर कोही गीताको नाममा लेखेको पुस्तक पढ्छन् अनि त्यो पुस्तकमा भगवानकै खण्डन गरिएको हुन्छ अनि त्यो पुस्तकलाई सजिलै लिन्छन् केही दिन अगाडि हामी सप्तरी यात्रामा थियौँ त्यहाँ स्कुलको टिचर थियो अनि उसले चाहिँ त्यो एउटा जो मूर्खद्वारा लेखिएको बुकबाट गीताको तर्क गरिरहेको थियो अनि मैले तपाईँ टिचर हो
कमसेकम तपाईँको यदि बुद्धि छ कि तपाईँ मूल भगवत गीता नै पढ्नुहोस् होइन, त्यसमा अझै राम्ररी गीतालाई व्याख्या गरेको छ। त यस्तो मूर्खहरू छन्। तर भगवानको जो मेन रामायण या ग्रन्थहरू नै हामीले पढेर हामीले थाहा पाउन सक्छौँ। श्रील प्रभुपाद भगवत गीताको तात्पर्य बताउनुहुन्छ, यस्ता मूर्ख टीकाकारहरूले गरिएको जो शास्त्रहरूको टीका भनेको चाहिँ के हो, मानिसहरूलाई भ्रम गराउँछन् र यसबाट हामीले भगवानको लीला कथालाई बुझ्नु भनेको महको बोतललाई बाहिरबाट चाटे जस्तो मात्रै हो। किन कोही मानिसहरूलाई ग्रन्थप्रति रुचि छैन, किनभने एक त उनीहरू एकदमै आल्सी छन्, अर्को कुरा उनीहरू प्रमाणिक व्यक्तिबाट पढ्न चाहँदैन, उनीहरू अनुशासनमा बस्न चाहँदैन। यदि कोही व्यक्तिले भनौँ तपाईँ जे पनि गर्नुहोस् अनि जे पनि खानुहोस् अनि भगवान पनि प्राप्त गर्नुहुन्छ भनौँ भने जरुरी छैन। किन उठ्ने यसो बिहानै अनि 16 माला किन जप गर्ने होइन, किन ग्रन्थहरू पढ्ने अनि किन हामी अरूको शासनमा बस्ने। त यो सजिलै मानिसहरू त्यस्तो व्यक्तिहरूलाई स्वीकार गर्छन्। हिजो एउटा मूर्ख व्यक्तिको बारेमा सुन्यौँ, ऊ चाहिँ यस्तो गुरु हो, उहाँको जो शिष्य हुनुभयो एकजना माताजी, श्रील प्रभुपादको धेरै पुस्तकहरू पढिसकेर पछि छोडेर त्यो गुरुसँग दीक्षा लिनुभयो। अनि उहाँको हिजो अस्ति 3 वर्ष भयो। त उहाँको गुरुले ग्यारेन्टी दिएको थियो कि म भगवानलाई झलल देखाइदिन्छु तपाईँको अगाडि। अनि उहाँको फोन आयो 2 दिन अगाडि यस्तै चर्चा। अनि उहाँलाई मैले भगवानलाई देख्नुभयो, तपाईँले झलल देखिसक्नु भयो, तर मेरो गुरु जस्तो राम्रो त कोही छैन। अनि गुरु म सधैँ देख्छु, अनि गुरुले भन्नुभएको छ भगवानलाई हेर्नु र गुरुलाई हेर्नु केही पनि फरक छैन। यसरी मानिसहरू सजिलै ठगिन्छन्। तर श्रील प्रभुपादले के गर्नुभयो, 3 वर्ष होइन, जति बेला जो मान्छे आउनु त्यति बेलै भगवानको दर्शन गराइदिनु। गराउनु भयो, गराउनु भएन, गराउनु भयो। एक समयमा एउटा व्यक्ति थियो, स्वामीजी तपाईँले भगवानलाई देख्नुभएको छ? पत्रकारले देखेको छु। अनि तपाईँले आफ्नो शिष्यहरूलाई पनि भगवानलाई देखाउन सक्नुहुन्छ? देखाउनु भयो? देखाएको छु। के तपाईँ मलाई पनि भगवान देखाउन सक्नुहुन्छ? देखाउँछु। देखाउनुहोस्। अनि श्रील प्रभुले यहीँ हेर, यहाँ भगवान यहीँ हुनुहुन्छ तुरुन्तै। चाहे हाम्रो भौतिक इन्द्रियहरूले यहाँ भगवानलाई देख्न या आदान प्रदान नगर्न सक्छ, तर यहाँ स्वयं भगवान नै हुनु, यो बुझ्नुपर्छ। यसरी श्रील प्रभुपादले के गर्नुभयो, यी अहिलेको जो वर्तमान समयमा पनि जनसाधारणहरूलाई भगवानको दिव्य लीलाहरूप्रति उहाँले के गर्नुभयो, स्वीकृति प्रदान गर्नुभयो। र अहिले मानिसहरू बिस्तारै बिस्तारै फेरि भगवत ज्ञानलाई स्वीकार गरिरहेको छ। यस्तो महान जो आचार्य श्रील प्रभुपाद, जब श्रील प्रभुपादले प्रचार सुरु गर्नुभयो त्यति बेला भारतमा पनि कसैले खुलेर भन्न सक्दैन थियो कृष्ण भगवान हो। एक समय परम पूज्य भक्ति विकास स्वामी महाराज प्रचारको क्रममा हुनुहुन्थ्यो। अनि गुजरातमा होइन बिहारमा प्रचार गर्नुहुँदै थियो। अनि उहाँले एउटा जो साधुसँग भेट भयो। अनि साधुसँग भेट भएपछि उहाँले सोच्नुभयो कि धेरै साधु त महान होला होइन। अनि चर्चा गर्दै जानुभयो। चर्चा गर्दै जाँदा के हो भने उसले भगवान तो सब जगह विद्यमान है, हर कोई भगवान है, आप भगवान है, मैं भगवान हूँ। अनि नजिकै अनि उहाँले भन्नु सबमै भगवान है। अनि बाटोमा सुँगुर कुद्दै जाँदै थियो। अनि यो पनि भगवान, ये भी भगवान है, कृष्ण भगवान नहीं, कृष्ण नहीं है भगवान। उसलाई सुँगुरलाई भगवान स्वीकार गर्न तयार थियो, तर ऊ भगवानलाई कृष्णलाई भगवान स्वीकार गर्न तयार थिएन। त श्रील प्रभुपादले यी सबै भ्रान्त धारणाहरूलाई खण्डन गरेर के गर्नुभयो, यो सत्यलाई प्रस्तुत गर्नुभयो। यहाँ अगाडि बताउनुहुन्छ भगवान रामचन्द्र को विषयमा लेखिएको यो पुस्तक को आंशिक अनुवाद अंग्रेजीमा गरिएको छ। श्रील प्रभुपाद भन्नुहुन्छ भगवान रामचंद्र पर लिखित पुस्तक जो आपके द्वारा आंशिक रूप से अंग्रेजी में अनुवाद की जा चुकी है इसको देखने की मेरी उत्कंठ अभिलाषा है। मुझे पुराणों, रामायण, महाभारत एवं अन्य अनेक धार्मिक साहित्यों का अनुवाद करना है जो गौड़ीय वैष्णव छोड़ गए हैं। मेरी उत्कंठ अभिलाषा है कि वाल्मीकि रामायण का अनुवाद करूं क्योंकि ये प्रमाणिक ग्रंथ है। ऐसा प्रतीत होता है कि पश्चिमी देशों में वैदिक साहित्य के वास्तविक ज्ञान की मांग है। आपको अंग्रेजी तथा हिंदी दोनों भाषाओं का ज्ञान है तथा आप पूर्णतः भगवान रामचंद्र की सेवा के प्रति समर्पित होकर ये कार्य कर सकते हैं।
शिल प्रभुपादले 1975 जुलाई 26 मा श्री दीनानाथ एन मिश्रलाई एउटा पत्र लेख्नु भएको थियो, जसमा चाहिँ उहाँले रामायणको अनुवाद गर्नको लागि भन्नुभएको थियो। यो कार्यलाई चाहिँ श्री श्रीमद् भक्ति विकास स्वामी महाराजले यसलाई फेरि लेख्नु भयो पछि गएर। त रामायणको मूल रचना संस्कृत भाषामा महामुनि वाल्मीकि द्वारा गरिएको थियो। त्यसपछि भारतका विभिन्न भाषामा रूपान्तर भयो। दुर्भाग्यवश अनेक यसको हामीले चर्चा गरिसक्यौँ। अनेक टीकाकारहरूले यसलाई जस्तोको त्यस्तै रूपमा प्रस्तुत गर्दैनन्। जस्तै उदाहरणको लागि हामीले केही बेर अगाडि चर्चा गऱ्यौँ कि त्यो अहिलेको जो प्रचलित जो रामायणको संस्करण छ त्यसमा पुरै भगवानको नाम नै गाइन्छ, तर रामायण नै पढिन्छ, तर भगवानलाई के भनिन्छ? यो जो राम हो, राम चाहिँ निराकारबाट आएको के हो? साकार भौतिक रूप हो। निष्कर्ष त्यसको यो छ। अनि उनीहरू पुरै जीवन राम राम भने पनि उनीहरूले रामलाई प्राप्त गर्न सक्छन्? सक्दैन। जस्तै भारतको जो प्रसिद्ध नेता हुनुहुन्थ्यो, उहाँले जब गोली खानुभयो त्यति बेला राम भन्दै उहाँले शरीर छोड्नु भयो, तर उहाँको रामप्रति विश्वास थिएन। त्यसैले उहाँले भगवान रामलाई प्राप्त गर्नु भएन। अन्तिममा रामलाई नै सम्झे पनि उहाँको धारणा के थियो? यो राम एउटा के हो? अति आश्चर्यमय कार्य गरेको कारणले उनलाई मान्छेहरूले भगवान स्वीकार गरेका हुन्। हामी मध्ये कोही पनि आश्चर्यमय कार्य गर्यो भने भगवान बन्न सक्ने, उसको धारणा यो थियो। त यस्तो धारणाहरू मानिसहरूले प्रस्तुत गरेका छन्। तर जो वर्तमान जो संस्करण छ रामायणको, यसमा भगवान रामचन्द्रका लीलाहरूलाई यथारूपमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। यद्यपि यो अध्ययनको सार मात्र हो, भागवतको सार हो। तर सार हुँदैमा यस्तो छैन कि यसमा रामायणको सबै हामीले विषयवस्तु पाउँदैनौँ भन्ने छैन। यसमा सबै हामी रामायणका विषयवस्तुहरू पनि पाउँछौँ। र यहाँ बताउनुहुन्छ कि भविष्यमा यस्ता विद्वान भक्तहरू आउनेछन् जसले चाहिँ फेरि यो रामायणको संस्करणलाई शिल प्रभुपादले जसरी हरेक श्लोक शब्दार्थ अनुवाद जसरी दिनुभयो त्यसरी नै दिएर रामायणको पद्य अनुरूप अनुवाद प्रस्तुत गर्नेछन् भनेर उहाँ बताउनुहुन्छ। र यसरी हामी शिल प्रभुपादसँग प्रार्थना गर्छौँ कि यो जो हाम्रो जो प्रयासद्वारा जो रामायण लेखिएको छ, यो रामायण पढेर सबै पाठकहरूलाई दिव्य आनन्द होस् र उहाँले भगवानको धाम जाने सौभाग्य प्राप्त गर्नुहोस्। र हामी सबै भक्तसँग याचना गर्छौँ उहाँहरू हामीमाथि पनि कृपा गर्नुहोस् ताकि यो वरदान हामीलाई प्राप्त हुन सकोस्। फेरि यस कुरामा ध्यान दिनुपर्छ कि पाठकले रामायणको पठनको अधिकतम लाभ त्यति बेला प्राप्त गर्न सक्छन् जब उनीहरूले भगवान रामलाई अलौकिक तथा सनातन परम पद भगवानको परम पदलाई सम्झेर यसको पाठन गर्नेछन्, न कि उनीहरूले एउटा रोमाञ्चक कथाको भाँति यस प्रकार रामायण पढेर उनीहरूले यो स्थितिलाई प्राप्त गर्न सक्ने छैनन्। जन्म कर्म समय दिव्यम एवं यो व्यक्ति तत्त्वतः त्यक्ता देह पुनर्जन्म नाइति मामेति सो अर्जुन। हे अर्जुन, जसले मेरा दिव्य अभिभाव र कर्महरूको प्रकृतिलाई दिव्य प्रकृतिलाई जान्दछ उसले यो शरीर छोडेपछि भौतिक संसारमा पुनः जन्म लिनु पर्दैन, उसले मेरो सनातन धाम नै प्राप्त गर्दछ। भगवद् गीता 4.9 भक्ति विकास स्वामी। यहाँ लेखकले यहाँ परिचय बताउनुहुन्छ। हामी बालकाण्डबाट सुरु गर्छौँ। धेरै समय जहाँ वाल्मीकि मुनि एक स्थानमा रहनुहुन्थ्यो, उहाँलाई चाहिँ भगवानका दिव्य लीलाहरू सुन्नको लागि र त्यसमा मनन गर्नको लागि उहाँलाई दिव्य आनन्द आउँथ्यो। एक दिन जब आफ्ना शिष्यहरूसँग वाल्मीकि मुनि कृष्ण कथाको बारेमा चर्चा गरिरहनु भएको थियो, त्यति बेला नै उहाँको कुटीमा श्री नारद मुनिको आगमन भयो। उहाँ भगवानको गुणगान गाउनको लागि उहाँ प्रसिद्ध हुनुहुन्छ र सारा संसारभरि नै उहाँ भगवानको कृति गाएर हिँड्नुहुन्छ। र श्री नारदजीलाई देखेर वाल्मीकि मुनिले प्रणाम गर्नुभयो र उहाँको शिष्यहरूले पनि प्रणाम गर्नुभयो र उहाँलाई के गरियो? उच्च आसन प्रदान गरियो र उहाँको पाद प्रक्षालन गरेर उहाँको कुशलताको बारेमा सोध्नुभयो। त्यसपछि वाल्मीकि ऋषिले नारदजीसँग प्रश्न गर्नुभयो कि
वर्तमान हजुर त तत्त्वज्ञानीहरूमा श्रेष्ठ हुनुहुन्छ, त्यसैले हजुरले भन्नुहोस् कि वर्तमान समयमा यस्तो सबै गुणका सागर, ऐश्वर्यका सागर जो सर्वाधिक सुसंस्कृत, विद्वान, शक्तिशाली, उच्च विचारहरूले युक्त, सत्यवादी, सबै जीवधारीहरूको कल्याण गर्नमा समर्थ भगवानको त्यस्तो कुनै अवतार भइरहेको छ जो चाहिँ कसैसँग क्रुद्ध हुनुहुन्न र ठुल्ठुला देवताहरू पनि उहाँदेखि भयभीत हुन्छन्। त यस्तो कोही आउनु हुँदैछ हे मुनिवर भनेर उहाँले प्रश्न गर्नुभयो। यसको प्रश्नको उत्तर त्रिकालदर्शी जो नारद मुनि हुनुहुन्छ उहाँले दिनुहुन्छ, हे ऋषि, राम नामका एकजना प्रख्यात राजा जो इक्ष्वाकु वंशमा महाराज दशरथको पुत्रको रूपमा अवतीर्ण हुनुभएको छ भनेर उहाँ बताउनुहुन्छ। उहाँ सम्पूर्ण षड ऐश्वर्यले युक्त हुनुहुन्छ र आफ्नो इन्द्रियहरूलाई पूर्ण रूपमा नियन्त्रण गर्न पनि उहाँ सक्षम हुनुहुन्छ। र उहाँ अब यहाँ लक्षण वर्णन गर्नुहुँदैछ भगवानको जो अवतार हुनुहुन्छ उहाँ कस्तो हुनुहुन्छ। भगवान रामका शक्तिशाली भुजाहरू घुँडाभन्दा तलसम्म छन्। यदि कोही भगवानको अवतार हो भने उहाँको हात कस्तो हुन्छ। चैतन्य महाप्रभु कस्तो थियो, के श्लोक थियो, अजानुलम्बित भुजौ कनकावतार। उहाँको हातहरू के थिए, घुँडाभन्दा लामो तलसम्म लामा हातहरू थिए। र उहाँ जस्तै दामोदर लीलामा भगवानको के बताएको छ, यहाँ चाहिँ कण्ठ पनि उहाँको कति सुन्दर थियो हैन, त्रिरेखाङ्क कण्ठ यस्तो थियो। यहाँ बताएको छ गर्दनमा 3 मङ्गल रेखाहरू भगवान रामका छन् जो अति शुभ छन्। उहाँको छाती चौडा छ र उहाँको काँध चाहिँ एकदमै विस्तृत छ। उहाँको मुखमण्डल सुन्दर छ, शक्तिशाली उहाँको शरीर छ र उहाँ एकदमै मधुर मुस्कानले युक्त हुनुहुन्छ। उहाँका नेत्रहरू विशाल छन् र उचाइ मध्यम खालको छ र उहाँ समस्त अङ्ग सुसङ्गठित एवं गहिरो हरित नील वर्णको उहाँको छ। उहाँको जो शरीरबाट जो कान्ति निक्लिरहेको छ त्यो अथाह छ र आचार व्यवहारमा उहाँ गम्भीर हुनुहुन्छ। उहाँको वाणी र वक्तित्व कलामा पनि श्रेष्ठ हुनुहुन्छ। भगवान रामचन्द्रको चरित्र विशेष रूपमा पवित्र छ। उहाँ वास्तविक धार्मिक सिद्धान्तहरूको पालना गर्नुहुन्छ। त्यसैले भगवानलाई के भनिन्छ, मर्यादा पुरुषोत्तम भनिन्छ। र उहाँ वर्णाश्रम धर्मका अनुपालक हुनुहुन्छ। वस्तुत सम्पूर्ण ब्रह्माण्डका आश्रय, साथै साथ सम्पूर्ण शत्रुहरूको संहार र पूर्ण शरणागतहरूको एकमात्र आश्रय हुनुहुन्छ। यहाँ वाल्मीकि मुनिलाई नारददेव बताउनु हुँदैछ। र उहाँ परम वेदका परम ज्ञाता, शास्त्र विद्यामा निपुण, निर्णयमा अचल, बुद्धिमा अपूर्व एवं स्मरण शक्ति छ। उहाँ अच्युत हुनुहुन्छ। उहाँको विद्वता असीम छ, मेधावी, कृपालु एवं पराक्रमी, सम्पूर्ण जीवहरूप्रति स्नेह र शत्रु तथा मित्रमा भेदभाव गर्नुहुन्न र सागर जस्तै गम्भीर हुनुहुन्छ भनेर बताएको छ। र धैर्यमा हिमालय पर्वत समान र शक्तिमा भगवान विष्णु समान, सौन्दर्यमा चन्द्रमाको समान, शान्तशीलतामा पृथ्वीको समान तथा क्रोधमा अग्निको समान, विश्व संहारको समय प्रज्वलित अग्नि जस्तै उहाँ हुनुहुन्छ भनेर बताए। र ऐश्वर्यमा कुबेर तथा भक्तिका सदाचारका देवता धर्मदेवका समान हुनुहुन्छ। त्यसरी नारदजीले वाल्मीकि समक्ष भगवानका लीलाहरूको संक्षिप्त रूपमा वर्णन गर्नुभयो र उहाँको राज्य पनि कस्तो छ यसको वर्णन गर्नुभयो। जस्तै जब युधिष्ठिर महाराजलाई राज्य सुम्पियो त्यति बेला जब भगवानको द्वारिका प्रस्थान भागवतमको पहिलो स्कन्धमा के बताएको छ, भगवानको निरीक्षणमा जब युधिष्ठिर महाराजको राज्य सञ्चालित थियो त्यहाँ कस्तो थियो, काम बवर्ष पर्जन्य सर्वकाम दुदामहि, सबै प्रकारका मानिसहरूलाई चाहिने वस्तुहरू पृथ्वीद्वारा प्राप्त थिए र गाईका थोनहरू दुधले भरिएका थिए र गौचरणहरूलाई गाईले आफ्नो दुधहरूले सिक्त गर्थे, सिञ्चन गर्थे। शिल प्रभुपाद यसको तात्पर्यमा बताउनुहुन्छ, अहिलेको गाईहरू
दुध दिँदैनन्। किन दिँदैनन्? किनभने गाईहरूलाई के थाहा छ, केही दिन पछाडि नै हामीलाई कसाई घर पठाइन्छ। उनीहरूमा पनि चेतना छ, त्यसैले गाईहरूले पर्याप्त मात्रामा दुध प्रदान गर्दैनन्। त यहाँ बताएको छ, यसरी भगवानको राज्यमा कोही पनि व्यक्ति रोगले र क्लेशले सताइएको थिएन। कोही व्यक्तिहरू रोगी थिएनन्। क्लेश मतलब के हो? मानसिक क्लेश। जस्तै अहिले हामी यहाँ बसेका छौँ, हाम्रो अगाडि अरू कुनै पनि समस्या नभए पनि हामीमा क्लेशहरू हुन्छन्। जस्तै अन्य देशहरूमा युद्ध हुन्छ हैन, मिडियाद्वारा यो सबै हामी प्रभावित हुन्छौँ। तर भगवान रामचन्द्रको राज्यमा यस्तो थिएन। राज्यमा प्रत्येक व्यक्तिहरू सुखी थिए, सम्पन्न थिए। भोग, अभाव र चोरीको कहिले पनि त्यहाँ भए थिएन। भगवानको जो शासन व्यवस्था त्यति राम्रो थियो र सबै नगर ग्रामहरूमा प्रचुर मात्रामा अन्न, फल, सब्जी, दुधहरू सबै थिए। त्यसो थियो। जब अहिले त रसियाको स्थिति राम्रो छ, तर शिल प्रभुपाद जति बेला 1971 मा रसिया जानुभएको थियो, त्यति बेला त्यहाँ केही पनि पाउँदैन थियो। यो उदाहरणबाट पनि हामी देखिन्छ कि भक्तिको कारणले सबै वस्तुहरू पर्याप्त रूपमा पाउन सकिन्छ। शिल प्रभुपादको शिष्य श्यामसुन्दर प्रभु, श्यामसुन्दर प्रभुलाई शिल प्रभुपादले केही लिन पठाउनु भयो लीलामृतमा। 2 बजेसम्म आउनु भएन। अनि शिल प्रभुपादले भन्यो, किन तिमी यत्रो समय लगायो? उहाँले भन्यो, लामो लाइन थियो सब्जी किन्ने ठाउँमा। 3-4 घण्टाको लाइन त सब्जी किन्ने ठाउँमा हुन्थ्यो। अनि फेरि शासकहरू यति क्रूर थिए कि हरेक मानिसले 12 घण्टा काम गर्नै पर्थ्यो। यदि तपाईँ काम गर्नुहुन्न गधा जस्तो भने तपाईँ सरकार विद्रोही हो। कम्युनिस्ट रुल थियो, त्यस्तो थियो। तर यहाँ भगवानको उसमा प्रचुर मात्रामा अन्नहरू उपलब्ध थिए। यसरी प्रजाहरूले सत्ययुगको अनुभव गरिराख्नु भएको थियो र जहाँ बाढ, भूकम्प, अकाल, प्राकृतिक प्रकोपहरू थिएनन्। स्त्रीहरू सदैव पवित्र थिए र उनीहरू कुनै पनि रोग व्याधिले पीडित थिएनन्। भगवान रामचन्द्रले आफ्नो परमधाम आध्यात्मिक जगत वैकुण्ठमा फर्किनुभन्दा अगाडि 11,000 वर्षसम्म यस पृथ्वीमा शासन गर्नुभयो। त्यसरी वाल्मीकिको प्रश्नको उत्तर दिएर तिनै लोकका कल्याणको लागि नारदजी के गर्नुभयो? भगवानको गुणगानको प्रचार गर्दै उहाँ फेरि आफ्नो यात्रामा जानुभयो र वाल्मीकि मुनि र उहाँको शिष्य भरद्वाज तमस नदीको तटमा जानुभयो र त्यहाँ उहाँले नारदजीले जो भगवानको अवतारको बारेमा जो बताउनु भयो त्यसको बारेमा उहाँ चिन्तन गरिराख्नु भएको थियो। त्यति बेला नै वाल्मीकि मुनिले के गर्नुभयो? सारस पंक्षीको एक जोडालाई देख्नुभयो त्यहाँ र उनीहरू चाहिँ रति क्रीडामा एकदम सुख आनन्द लिइरहेको थिए। तर त्यति बेला नै एउटा निषाद नामको जो निषाद वंशको एकजना व्याधाले के गर्यो? त्यो मादा पंक्षी या पुरुष पंक्षीलाई के गर्यो? बाणले भेदन गरेर मारिदियो र यो जो पंक्षी थिए ऊ चाहिँ यो सुखबाट वञ्चित भएर ऊ चाहिँ एकदम शोकाकुल भए र रुन थाले। वाल्मीकिले जब यो दृश्य देख्नुभयो त्यसपछि यो निषाद वंशको जो शिकारी थियो यसलाई क्रोधित भएर के गर्नुभयो? श्राप दिनुभयो। तिम्रो मनमा चाहिँ कहिल्यै पनि शान्ति पाउँदैनौ, अनन्तकालसम्म तिमी शान्ति प्राप्त गर्न सक्दैनौ मनमा, यो बताउनु भयो। बज्दैन यो? हरे कृष्ण। त त्यसपछि श्राप दिइसकेपछि वाल्मीकि मुनिले के सोच्नु भयो? म किन क्रोधित भएँ हैन? महान मुनि हुनुहुन्थ्यो, उहाँले सोच्नुभयो म किन क्रोधित भएँ र ज्ञानी भएको कारणले उहाँलाई थाहा थियो कि सानो कुरामा सबै जो भौतिक संसारका जति पनि छन् यो प्रकृतिको नियमद्वारा नै सञ्चालित छन्। त्यसैले शिकारीसँग क्रोधी भएको उहाँ पश्चाताप गर्न थाल्नुभयो। तर वाल्मीकिले सोच्नुभयो कि जो उहाँले उच्चारित गर्नुभएको थियो यो 4 श्लोक
यो चाहिँ एकदमै आश्चर्यजनक रूपमा काव्य हैन कविताको रूपमा थियो र यसमा चाहिँ रामायणको एउटा अत्यन्त भावुक अभिव्यक्तिको सङ्केत चाहिँ 4 वटा श्लोकहरूले गरिरहेको थियो र त्यसै समयमा जब वाल्मीकि र भारद्वाज स्नान गरेर उहाँ चिन्तन गरिराख्नु भएको थियो यी 4 वटा श्लोकमा त्यसपछि ब्रह्माण्डका सबभन्दा उच्च पदमा पदस्थ ब्रह्माजी यहाँ आउनुभयो र वाल्मीकि समक्ष उहाँ प्रस्तुत हुनुभयो र उहाँले भन्नुभयो हे भाग्यवान मुनि तपाईले केही शोक नगर्नुस् हजुरद्वारा दिएको जो श्राप हो यो एउटा महान कार्यलाई प्रेरणा गर्नको लागि उच्चारित भएका छन् हजुर र यो चाहिँ मैले नै उच्चारण गराएको हुँ तपाईबाट भन्नुभयो। यसरी अब समय आएको छ भगवान रामचन्द्रको जीवन कथाको महान अलौकिक दिव्य लीलाहरू जो विश्व कल्याणको लागि यो छन् यसको चाहिँ रचना गर्नको लागि भनेर उहाँले के गर्नुभयो अब तिमीले यसको रचना गर भनेर भन्नुभयो र यसरी वाल्मीकि मुनिलाई आशीर्वाद दिएर र उहाँले अरू पनि आशीर्वाद दिनुभयो कि जब तपाईँ यो वाल्मीकि रामायणको रचना गर्नुहुन्छ यसमा कुनै त्रुटि हुने छैन त्रुटि रहित हुनेछ यो मेरो कृपा भयो भने यसरी आशीर्वाद दिएर ब्रह्माजी आफ्नो हंसमा सवार भएर सबै दर्शकहरूले हेर्दै उहाँ अदृश्य हुनुभयो र उहाँको निर्देशन अनुसार उहाँले के गर्नुभयो यो लीलाको ध्यान गर्न थाल्नुभयो र उहाँले वाल्मीकिले भगवान रामचन्द्रको अवतारको घटनाहरूलाई 24,000 श्लोकमा उहाँले रचना गर्नुभयो। भागवतममा कति श्लोक छन् 18,000 रामायणमा 24,000 श्लोक। यसरी यस महाकाव्यलाई पूर्ण गरिसकेपछि उहाँले सोच्नुभयो कि अब यो जो कुनै पनि वस्तु हुन्छ के गरिन्छ योग्य व्यक्तिलाई प्रदान गरिन्छ। जस्तै भागवतको रचना भयो त भागवत रचना गर्नुभन्दा अगाडि कैयौँ ऋषि मुनिहरू हुनुहुन्थ्यो तर कसलाई प्रदान गरियो सुखदेव गोस्वामीलाई प्रदान गर्यो र तुरुन्तै बरु उहाँले आफैसँग राख्नुभयो तुरुन्तै दिनु भएन उहाँले आफ्नै पुत्रको रूपमा बोलाउनु भयो अनि उहाँलाई के गर्नुभयो यो शिक्षा यो भागवतम दिनुभयो। यसैगरी यो चाहनुहुन्थ्यो कि वाल्मीकि पनि कोही यस्तो जो योग्य हुन् कि उनीहरूले कण्ठस्थ गरेर संसारभरि यसलाई सुनाउन् त यसरी उहाँ चाहनुहुन्छ। जब उहाँ चाहिँ यसरी चिन्तनमग्न हुनुहुन्थ्यो त्यति बेला नै उहाँकै शिष्य लवकुशहरू जो ऋषिको भेषमा हुनुहुन्थ्यो उहाँहरू अगाडि प्रकट हुनुभयो वाल्मीकिको अगाडि र उहाँले आशीर्वाद दिनुभयो उहाँले चरण स्पर्श गरेपछि र यो दुई लवकुश चाहिँ के बताएको छ सीता देवीका जुडुवा जम्ल्या सन्तानहरू थिए जो चाहिँ वाल्मीकिको रेखदेखमा ठुलो हुनुभएको थियो। सीताले जब व्यवस्थापूर्वक अयोध्याको प्रजाको कटु आलोचनाको कारणले भगवान रामचन्द्रले जब त्याग गर्नुभयो जब सीता वनवास जानुभयो त्यति बेला उहाँले दुई पुत्रहरू प्राप्त गर्नुभएको थियो र यो लवकुश चाहिँ सङ्गीतमा कलामा गायनमा एकदमै निपुण हुनुहुन्थ्यो र उहाँहरूको स्मरण शक्ति पनि एकदमै तीव्र थियो र देख्दा पनि उहाँहरू आफ्नो पिताकै समान तेजस्वी हुनुहुन्थ्यो र गाउनमा गन्धर्व समान दक्ष हुनुहुन्थ्यो। उहाँले यस रामायणको जो शिक्षालाई प्रस्तुत गर्नको लागि योग्य हुनुहुन्थ्यो। यसरी ध्यानपूर्वक उहाँले के गर्नुभयो अध्ययन गराउनु भयो वाल्मीकि ऋषिले र यसरी जब उहाँले शिक्षा प्राप्त गर्नुभयो त्यसपछि यो भगवानको जो दिव्य लीलाहरूलाई गाएर उहाँ के गर्नुभयो विश्वभरि भ्रमण गर्न थाल्नुभयो यो सुनाएर। र एक समय त्यही दुई बालकहरू भगवान रामचन्द्रको राज्यमा आउनुभयो र यो ऋषिको भेषमा यी दुई बालकहरूले नगरमा भगवानको सुन्दर लीलाहरूलाई गाइराख्नु भएको थियो र उहाँलाई राजदरबारमा भगवान रामचन्द्रले बोलाउनु भयो र स्वागतपछि उहाँले एकदमै बालकहरू तपस्वी हुनुहुन्थ्यो ब्राह्मण जस्तै तर उहाँहरूको शरीरको कान्ति भने क्षत्रिय जस्तै थियो र भगवान रामचन्द्रले आफ्ना भाइहरू भरत लक्ष्मण र शत्रुघ्नलाई भन्नुभयो हे रघुवंशीहरूमा श्रेष्ठ यी सुन्दर जो तपस्वी जो गायक छन् उनीहरूबाट यो जो दिव्य
सबैको चित्तलाई आकर्षित गर्ने कथाहरूलाई सुन। त यसरी लव र कुशले यस महाकाव्यको वर्णन चाहिँ गर्न थाल्नुभयो र सबैजना यसमा सुन्नको लागि मग्न हुनुभयो र उहाँहरूले कथा यसरी सुरु गर्नुहुन्छ। समय छ नि हजुर, यसो छ समय? सकिने आँट्यो? ठिक छ, आज सुरु गरौँ कमसेकम, अगाडि बढ्न सजिलो हुन्छ। र उहाँहरूले अगाडि कथा वर्णन गर्नुभयो। यो कोसल नामक एउटा विशाल भूखण्ड थियो जो सरयू नदीको तटमा, र यो चाहिँ एकदम हरियो घाँसहरूले भरिएको थियो। सम्पन्नताको लागि के चाहिन्छ? हरियो घाँस, फ्याक्ट्रीहरू होइन, यो ग्याजेट्सहरूले भरिएको यो संसार होइन। हरियो घाँस भएपछि गाईले खान्छ, गाईले खाएपछि दुध दिन्छ, गाईले गोबर दिन्छ, गोबर फेरि खाना पकाउनको लागि इन्धनको रूपमा प्रयोग हुन्छ, दुध खाएर मस्तिष्क बलियो हुन्छ, शरीर बलियो हुन्छ। त यो जो नगरी थियो, कोसल नामक नगरी, यो के थियो? हरियो घाँस र अन्नले भरिपूर्ण थियो। यो अयोध्याको प्रसिद्ध नगरी थियो जसलाई चाहिँ मनुष्य जातिका पिता वैवस्वत मनुको इच्छाले यसको निर्माण गरिएको थियो। यो 96 मिल लामो थियो र 24 मिल चौडा थियो यो नगर। र सदैव यो नगरका जो बाटोहरूमा हात्तीहरूद्वारा सुगन्धित जल छर्किन्थ्यो र प्रतिदिन अप्सराहरू त्यस नगरमा आउनुहुन्थ्यो र विमानमा बसेर भ्रमण गर्नुहुन्थ्यो र पुष्पको वर्षा गर्नुहुन्थ्यो। र यो चाहिँ अति नै सुन्दर सङ्गमरमर भनेको के मार्बल, यो एकदमै सुन्दर सङ्गमरमरले निर्मित गरिएको थियो र सुन चाँदीको डेकोरेसन यसमा गरिएको थियो माथि। र नगरको रक्षा गर्नको लागि ठुल्ठुला तोप र क्षेप्यास्त्रहरू नगरको बाहिरपट्टि थिए। बजार एकदमै व्यवस्थित थियो। मार्ग जो बाटोको किनारमा 7-7 तलाका भवनहरू थिए र हरेक भवनसँगै ठुल्ठुला बगैँचाहरू पनि थिए र स्वर्गको राज्य पनि यो नगरीको अगाडि, कोसल नगरीको अगाडि फिक्का थियो। त्यस्तो यो सुन्दर थियो। अहिले त मानिसहरू के भन्छन्, पहिले सबै मानिसहरू आदिवासी थिए हैन, अनि पहिले मानिसहरू के थिए, जङ्गलमै बस्थे, अनि बिस्तारै बिस्तारै के थियो, अनि मान्छेहरू टाउको यस्तो सिधा गरेर हिँड्न थाले, अनि 4 खुट्टाले अनि 2 खुट्टाले, अनि उनीहरूले ढुङ्गालाई कुटेर के पत्थरको हतियारहरू बनाए, अनि बिस्तारै त्यसबाट जानवरहरूलाई मारेर उनीहरू खान थाले। अनि त्यसपछि अहिले हुँदै हुँदै आधुनिक मानव भए, कम्प्युटर मानव, अहिले उनीहरू ढुङ्गाले होइन ठुल्ठुला कसाई घर बनाएर अत्याधुनिक हतियारहरूले काटेर खान्छन्। यो पनि पाषाण युग नै हो, यो कुनै महान युग हो होइन। तर उनीहरूको यो सब मनोकल्पना मात्रै हो। मनुष्य मानव विकासको सिद्धान्त मनोकल्पनामा आधारित छ। तर यहाँ हामी देख्छौँ, यहाँ इतिहासहरूमा यो यस्तो एकदमै विकसित थियो। त्यसरी भगवानका लीलाहरूको गायन हुन्थ्यो त्यस नगरमा। र अयोध्यामा फल वृक्षहरूले सुशोभित थियो र कमलका फुलहरू थिए। वायुमा उचाइसम्म जलको प्रवाह, फोहराहरू थिए र मन्द मन्द वायु बगिरहेका थिए जसले कमलको फुल सुगन्धित, यो जो वायुबाट निक्लेको हावा थियो। र सदैव यहाँ वसन्त ऋतुको समान वातावरण हुन्थ्यो र जलस्रोत नदीहरूमा प्रशस्त मात्रामा जलस्रोत थियो। अहिले नदीहरू के छन् तर जलस्रोत छ छैन। यहाँदेखि अलिकति अगाडि जानुभयो भने त्यो पहिले ठुलै खोला थियो होला, तर मानिसले च्याप्दै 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 खोलालाई यत्रो बनाएका छन्। अनि कुनै न दिन त त्यसको मुहानबाट पानी आउँछ अनि पुरै इटरीलाई डुबाइदिन्छ। अनि त्यति बेला मान्छेहरूलाई थाहा हुन्छ, होइन यो दिवार अझै अग्लो बनाउनुपर्छ, तर पानी त त्यहाँ अट्दैन। त्यसरी नदीहरूमा अहिले पानी छैन। किन? नदीहरूको जब
त्यो भौतिक संरचनालाई नष्ट गरिन्छ, पानी आफ्नो लेभलबाट तल जान्छ। जस्तै नदीबाट पानी रोक्नको लागि के हुन्छ, त्यहाँ एक प्रकारको बालुवा हुन्छ जसले त्यो पानीलाई रोकेर लेभलमा राख्छ। तर हामी त्यो बालुवा के गर्छौँ, खनेर ल्याएर बिल्डिङ बनाउन प्रयोग गर्छौँ अनि पानी के हुन्छ, तल जान्छ। अनि सरदु नदी पानी पर्याप्त मात्रामा थियो। अङ्ग्रेजहरू जबसम्म यहाँ आएका थिएनन्, अङ्ग्रेजहरूले त्यहाँबाट सबै ढुङ्गाहरू र सखुवाको रुखहरू इन्डियामा रेल विस्तार गर्नको लागि लगे अनि यो पानी के भयो, तल गयो। तर यहाँ यस्तो थिएन र यस्तो सुन्दर थियो, बहुमूल्य पत्थरहरूले निर्मित थियो। वैकुण्ठका महलसँग प्रतिस्पर्धा गर्ने यी महलहरू थिए र सहस्र योद्धाहरू थिए नगरको सुरक्षाको लागि। निपुण धनुधर रथ योद्धाहरू हजारौँ थिए। त अयोध्याका यस मार्गहरूमा प्रजाहरूको आगमन चलिरहन्थ्यो। विश्वका सबै भागबाट राजा र राजकुमारहरू वार्षिक कर भुक्तान गर्न त्यहाँ आउँथे, किनभने एकै ठाउँबाट राज्य हुन्थ्यो, अयोध्याबाट मात्रै राज्य हुन्थ्यो। व्यापारीगणहरू त्यहाँ केही बिक्रीको लागि आउँथे। ब्राह्मण पुरोहितहरू भगवान विष्णुको गुणगान गर्नको लागि वैदिक श्लोकहरूको उच्चारण गर्ने यज्ञमा आहुतिहरू दिनुहुन्थ्यो र यी ब्राह्मणहरू सबै गुणहरूले युक्त थिए, आफ्नो इन्द्रियलाई नियन्त्रण गरेका थिए। यसरी महाराज दशरथ पृथ्वीको महान शासक हुनुहुन्थ्यो, राजर्षि हुनुहुन्थ्यो र उहाँ महर्षिको नामले प्रख्यात हुनुहुन्थ्यो र असीमित शत्रुहरूका सँग एक्लै युद्ध गर्नको लागि उहाँ योग्य हुनुहुन्थ्यो। प्रजा धार्मिक भएका कारणले वैदिक सभ्यताको सजीव चित्र प्रस्तुत गर्दथे। प्रजाहरू पनि धार्मिक थिए, राजा जस्तो हुनुहुन्थ्यो त्यस्तै। प्रत्येक कल्पनीय धन